तलाई कुलन गार्ने मेरो नाक काटेर त पहिला जाने जानी जानी इस पापा खानु खायो घुस पापा। तेरो आफ्नो रिजल्ट चाहिँ के भयो तँलाई म भनौँ भनेको तेरो हेरिरहे त दङ छोरालाई पिटिरहेको छ त्यसले घुस खान लाग्यो रवि दाई कविताको शीर्षक छ कृपया आफ्नो पाकेटको सुरक्षा आफै गर्नुहोला कृपया आफ्नो ज्याकेटको सुरक्षा आफै गर्नुहोला पाकेको डन्डीफोर निचोर्दा म्यारिज खेलमा माल चोर्दा घरबेटी बाँकी बेटीको के बखान गर्नु कुनै दिन फुर्सदमा गर्दै गरौँला जुनी फेर्न मिल्ने भए हे भगवान् हामीलाई पनि ह्यान्डसम बनाइदिनु यही माग्छु वरदान मुखियाको छोरोलाई खाडी जाने जहाँ चढाउँछन्। नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ आवाज टिभी र आज हामी आवाज टिभीमा एउटा छुट्टै व्यक्तित्वलाई भलाखसारी गर्नको लागि निम्ति आएका छौँ र आज हामी साहित्य क्षेत्रको एकजना व्यक्तित्वलाई तपाईँहरू समक्ष लिएर आएका छौँ र आज हामीले तपाईँलाई पेट मिची हँसाउने प्रण गरेका छौँ र हामीसँग हास्यव्यङ्ग्य क्षेत्रको एकजना मूर्धन्य व्यक्तित्व हुनुहुन्छ हास्य कवि टेक बहादुर कोइरालाज्यू। आउनुहोस् लागौँ उहाँसँगको अन्तरङ्ग कुराकानीतर्फ। स्वागत छ तपाईँलाई। हुन्छ, धन्यवाद, नमस्कार। के गर्दै बिताउनु भएको छ दिनचर्याहरू? म एउटा जागिरे हो, जागिर पनि खानुपर्छ अनि कहिलेकाहीँ फुर्सदको टाइममा यही साहित्यपट्टि लागिरहेको छु। हास्य व्यङ्ग्य क्षेत्रतर्फ निरन्तर लागिरहनु भएको छ, निकै हँसाउने खालका कविताहरू लेख्नुहुन्छ। कवितातर्फ एकछिनमा लागौँला, तर तपाईँको यो हास्य व्यङ्ग्यको क्षेत्रप्रतिको झुकाव कसरी बढ्यो यस विषयमा के बताउनुहोस्। साहित्य विधामा मलाई हास्य मनपर्छ, व्यङ्ग्य मनपर्छ अनि नेपालका स्थापित कलाकारहरूको हास्य कविता, हास्य व्यङ्ग्य कविताहरू भयो, हास्य टेली सिरियलहरू भयो, हास्य फिल्महरू भयो, नाटकहरू हेर्दै मलाई त्यतापट्टि अलि रुचि बढ्न थालेको, बढी झुकाव चाहिँ यतापट्टि। टेक बहादुरजी एउटा रमाइलो खालको कविता सुनाइदिनुहोस्। हुन्छ, कविताको शीर्षक पाकेट मार्देखि सावधान। पाकेट मार्दै सावधान। कृपया आफ्नो पाकेटको सुरक्षा आफै गर्नुहोला। कृपया आफ्नो पाकेटको सुरक्षा आफै गर्नुहोला। कृपया आफ्नो ज्याकेटको सुरक्षा आफै गर्नुहोला। गाउँदेखि सहरसम्म पाकेटमारहरूको बिगबिगी बढ्दैछ। कृपया आफ्नो लकेटको सुरक्षा आफै गर्नुहोला। कसैको पाकेटबाट 30 रुपियाँ सड्काउन पाए भने 3 दिनसम्म दसैँ मनाउँथे। कदाचित पुलिस दाइले समातिहाले पनि 3 दिनसम्ममा फेरि मान्छे जस्तै बनाउँथे। लोपोन्मुख प्रजातिका ती मरन्च्यासे पाकेटमारहरू आजकल रत्न पार्क हुँदी देखिन छाडिसके। बरु आजकल त हालसालै निधारमा नयाँ कल्की पलाएका, गलाभरि झिलमिले खादा माला सजाएका नयाँ प्रजातिका खाइलाग्दा पाकेटमारहरू गाउँदेखि सहरसम्म बिगबिगी बढ्दैछ। कृपया आफ्नो मार्केटको सुरक्षा आफै गर्नुहोला। यी नयाँ प्रजातिका पाकेटमारहरू पनि हेर्दा त मान्छे जस्तै देखिन्छन्, तर यिनका आधुनिक मेसिनले भित्रभित्रै 100 करोड ठिमा पाकेटमारहरू उत्पादन गर्छन्। गौडा र गढीहरूमा पाकेट मार्न खटाउँछन्। ठिमा पाकेटमारहरू विभिन्न रङ रोगन र पहिरनमा बस्छन्। कोही पाकेटमार सेता लुगामा लपेटिएर घुम्छन् र बिरामीका प्याकेट रित्ताइदिन्छन्। बिरामीका प्याकेटले नपुगे नाभिनिरै एक बित्ताको प्याकेट बनाउँछन् अनि भुँडीभित्रबाट मृगौला उखेलिदिन्छन्। कोही पाकेटमार काला लुगामा लपेटिएर हिँड्छन्। र निमुखाका प्याकेट रित्ताइदिन्छन्। निमुखाका प्याकेटले नपुगे 108 चोटि पेशीमा चढाउँछन् अनि फैसलै हुन नपाई घाटतिर लडाउँछन्। कोही पाकेटमार निला लुगामा लपेटिएर घुम्छन् र 3 पछि 3 त्यहाँ 9 वटा सुन्ना थपेर धरोटी बुझाउन सक्ने हैसियत बनाउँछन्। कोही पाकेटमार फुली र फित्तामा सजिएर घुम्छन् र उमेर छौन्जेल मान्छेलाई थुन्छन् अनि उमेर पाकिसकेपछि आफै थुनिन्छन्। कोही पाकेटमार हात र बित्तामा लाखौँ कमाउँछन्। कोही पाकेटमार आना र कित्तामा करोडौँ कमाउँछन्। कोही पाकेटमार कागजको पुल बनाउँछन् अनि फु गरेर लडाउँछन्। कोही पाकेटमार कारखाना डढाउँछन् अनि ब्याङ्क चढाउँछन्। कोही पाकेटमार दुखियाको घर खेत उडाउँछन्। कोही पाकेटमार दुखियाको छोरोलाई खाडी जाने जहाँ चढाउँछन्। कोही पाकेटमार साक्खै श्रीमान जस्ता देखिन्छन्। कोही पाकेटमार साक्खै श्रीमती जस्ता देखिन्छन्। दाउ नपरुन्जेल सोझो सुकिलो नातेदार देखिन्छन्।
दौ पर्न साथ सर्वस्व लुटेर जाने पाकेटमार देखिन्छन्, पाकेटमारदेखि सावधान। यो सिलिराम भन्ने एउटा पात्र राख्नु भएको रहेछ, छोटकरीमा भनिदिनुहोस् न यो के खालको कसरी राख्नु भएको हो, के हो? मेरो सिलिराम भन्ने एउटा पात्र छ, ऊ सकभर हँसाउने कोसिस गर्छ, हँसाउँछ। भनेपछि काल्पनिक एउटा पात्र बनाउनु, काल्पनिक एउटा पात्र छ, उसको एउटा काल्पनिक घर पनि छ, उसँग 10वटा छोराछोरीहरू छन्, अनि 10वटा छोराछोरीहरू विभिन्न रङ रोगनका छन्, अनेक नाता माटिका गर्छन्। अस्ति त एउटा छोरो स्कुलबाट आएछ, भाउचैले सोधे श्रीरामले, छोराको नाम उल्लीराम, बाबु आज तेरो रिजल्ट थियो के अरे, के भयो त तेरो रिजल्ट? बा प्रिन्सिपलको छोराले नै आलु खायो। होइन मैले तेरो कुरा सोधेको। अनि पल्ला घरको डाक्टर साहबको छोरीले पनि आलु खाइछ। है एक गर्दा मैले तेरो चाहिँ खोजेको, तेरो चाहिँ रिजल्ट के भयो त भन्न। अनि त्यो अन्त परको त्यो वकिल साहबको घर छैन हो, उनको छोराले पनि फेल खाएछन्। तँलाई तेरो आफ्नो रिजल्ट चाहिँ के भयो तँलाई म भनौँ भनेको। अनि म चाहिँ डाक्टर बाबुरामको भट्टराईको छोरा हो र अनि पास हुनलाई त भनेछ अरे। त्यसको छोराहरू विभिन्न गतिविधिका छन्। एक दिन त म यसो बाहिर निस्किन लागेको, यसो घरतिर हेरिरहेको त दङ छोरालाई पिटिरहेको छ, साइलो चाहिँ छोरालाई। होइन ए सिलिराम किन पिटिरहेको छ बिहान छोरालाई? अब आज म बाहिर घुम्न जानु छ कोइराला र भरे म आउन भ्याउँदिनँ होला, यसको आज रिजल्ट छ, पक्कै फेल हुने हो। अनि भोलिको काम किन बाँकी राख्नु भनेर अहिले कुटकाट गरिराखेर जाउँ भनेर अनि कुट्यायो भन्छ। त्यस्तो खाले सिलिराम, मेरो सिलिराम त्यस्तो खाले छ। कविताहरू सँगसँगै चुटकिलाहरू पनि भन्नुभयो, चुटकिलाहरू पनि लेख्नुहुन्छ हो? चुटकिला मलाई मनपर्छ, सुन्न पनि मनपर्छ, अलिअलि जानेको भन्न पनि मनपर्छ। ठिक छ। अब अर्को कुनै, अब हामी धेरै गफकाप गर्नुभन्दा पनि आदरणीय दर्शक महानुभावहरूलाई फेरि अलिकति गफकाप भन्दा पनि कवितै सुनौ भन्ने खालको हुनसक्छ। अर्को कुनै कविता छ? एउटा भनौँ अलि ह्यान्डसम। हुन्छ ह्यान्डसम शीर्षक, कविताको शीर्षक ह्यान्डसम। ओके सुनौ न त। ह्यान्डसम। घरबेटी बाकी बेटीको के बखान गर्नु, घरबेटी बाकी बेटीको के बखान गर्नु, कुनै दिन फुर्सदमा गर्दै गरौँला बखान त घरबेटी बाको कुकुरको गर्नु छ, जो म भन्दा नि ह्यान्डसम होइसिन्छ। निज कुकुरले सुन्ने गरी कसैले उसलाई कुकुर भन्नै नहुने, निज कुकुरले सुन्ने गरी उसलाई कसैले कुकुर भन्नै नहुने, म डेरा बेटीले त झन् उसको सामुने ठाडो शिर गर्नै नहुने। घरबेटी बाकी बेटीले बोलाउँदा टाइगर मात्र भने नि हुने, हामीले भने टाइगरको अगाडि श्री नलगाए अशुभ हुने। कुकुर सम्प्रदायमा श्री टाइगर महोदय बडो इन्टेलिजेन्ट होइसिन्छ, कुकुर सम्प्रदायमा श्री टाइगर महोदय बडो इन्टेलिजेन्ट होइसिन्छ। खाना कुर्सी टेबलमै खाइसिन्छ, आफ्नो पुच्छर आफै धोइसिन्छ। घरबेटीकी बेटीसँग सेल्फी खिच्दा मुख चुच्चो पारिसिन्छ, घरबेटीका बेटासँग तास खेल्दा पैसा जति सबै आफैले मारिसिन्छ। बखान त घरबेटी बाका कुकुरको गर्नु छ, जो म भन्दा नि ह्यान्डसम होइसिन्छ। साँझ बिहान घरबेटीकी बेटीलाई घुमाउन लगिसिन्छ, साँझ बिहान घरबेटीकी बेटीलाई घुमाउन लगिसिन्छ। घुम्नु त बहाना मात्रै, मुख्य काम त बाटोमै हगिसिन्छ। ज्यादा जसो त बेटी मैसाबकै काखा पोल्टामा रमाइसिन्छ अनि मैसाबको जिउभरि जताततै समाइसिन्छ। उसको भोजनमा कहिल्यै माछा मासु टुट्दैन, उसको भोजनमा कहिल्यै माछा मासु टुट्दैन। हाम्रो भान्सामा चाहिँ कहिले त साग पनि जुट्दैन। स्याम्पूले स्नान सधैँ, दाँत नमाजी कहिल्यै सुतिसिन्न, दुध बिस्कुट र ब्रेड बटर नदेखाएसम्म ओछ्यानबाटै उठिसिन्न। बखान त घरबेटी बाका कुकुरको गर्नु छ, जो म भन्दा नि ह्यान्डसम होइसिन्छ। हाम्रा भाग्यमा भने अहिलेसम्म थोत्रो साइकल पनि रहरै भयो, हाम्रा भाग्यमा भने अहिलेसम्म थोत्रो साइकल पनि रहरै भयो। ऊ भने जहाँ गयो भने एसीवाला भिआइपी गाडीमा सररै हो। हामी भने 11 दिनसम्म लम्पट भएपछि 12औँ दिनमा अस्पताल। उसलाई भने हरेक तेस्रो महिना होल बडी चेकअपमा लगिहाल। कुन पाहुनालाई सत्कार के कस्तो गर्ने हो आफैले जानिसिन्छ, कुन पाहुनालाई सत्कार के कस्तो गर्ने हो आफैले जानिसिन्छ। कसैलाई पुच्छरको पङ्खा त कसैलाई चाटेर अतिथि मानिसिन्छ। अतिथि विरोधी खेमाको पर्यो कि पहिला एमआरआई गरिसिन्छ, एमआरआई रिपोर्ट पोजिटिभ देखियो भने पिँडुलै जिउनार गरिसिन्छ। बखान त घरबेटी बाका कुकुरको गर्नु छ, जो म भन्दा नि ह्यान्डसम होइसिन्छ।
घरबेटी बालाई चिन्दैनन्, घरबेटी बालाई चिन्दैनन्, टाइगरलाई चाहिँ टोल भरिकाले चिन्छन्, काग तिहारका भोलिपल्ट सबैले उसैलाई शुभकामना दिन्छन्, कुकुरलाई बरु त्यत्रो सम्मान, त्यसको अगाडि हाम्रो चाहिँ अपमान, जुनी फेर्न मिल्ने भए हे भगवान् हामीलाई पनि ह्यान्डसम बनाइदिनु, यही माग्छु वरदान। धन्यवाद। निकै हँसिलो कविता थियो ह्यान्डसम भन्ने। र अब अर्को कुनै कविता अलिकति हँसिलो खालको र राजनीतिक दाउपेचलाई अलिकति व्यङ्ग्य गर्ने खालको कुनै कविता लेख्नु भएको छ? अब राजनीति यसो एउटा यस्तो राजनीतिक गन्ध लागेको छैन। कविताको शीर्षक शपथ ग्रहण। शपथ ग्रहण। म डट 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 डटको पुत्र, डट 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 डटको पति, डट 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 4-5 लाइन डट डट पछिको पिता, यो देशको सबभन्दा ठुलो बेरोजगार प्राणी, स्वास्नी छरछरी नातागोता आसेपासे र अन्य अखडम बिखडम प्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। पल्ला घरे कुलदेवताको नाममा कसम खान्छु कि हाम्रो ग्याङ र गुटमा निहित रहेको खिचातानी, झैझगडा, तिगडमबाजी र खुराफातप्रति पूर्ण वफादार रहँदै मूल भान्से पदको कामकाज गर्न चाहन्छु। अन्तर्वार्ताकै क्रममा पानी आयो अघि, त्यस कारणले गर्दाखेरि हामी नजिकैको सेल्टरमा आएर फेरि पुनः यो अन्तर्वार्तालाई सुचारू गर्न गइरहेका छौँ। अघि हामीले बिचमै अन्तर्वार्ता गर्दा गर्दै पानी आयो है। अब फेरि कुनै कवितै सुनौ। पानी पर्नाले रोकावट आएको थियो, अब बरु अर्को नयाँ कविता भन्छु, बाल कविता। हस्। भँगेरा र भँगेरी, बाल कविता। कविताको शीर्षक भँगेरा र भँगेरी, मुख देखाउने के गरी घुवा घुवा रुन्थ्यो भँगेरा, नरौ भन्थी भँगेरी, भँगेरा र भँगेरी, घुस नखाम भन्दा नटेरी, टेर्या भए पो अटेरी, दायाँ बायाँ नहेरी, लुट्नु लुट्यो धत्तेरी, भँगेरा र भँगेरी, बिलाप गर्थे बेसरी, पिजडामा जाक्यो भँगेरा, पहिला गइछे भँगेरी। भँगेरो के भन्छ अब? भँगेरा भने बाउ, भँगेरी भने श्रीमान श्रीमती, श्रीमती, भँगेरा श्रीमान, भँगेरो भने छोरो चाहिँ। अब छोरो के भन्छ? जानी जानी इस पापा, खानु खायो घुस पापा, खाइराख्या जागिर ढुस पापा, अब केले तिर्ने फिस पापा, स्कुल छोड भन्छन् मिस पापा, गर्लफ्रेन्डले नाइ भन्छे किस पापा, सबैको पापा रिच पापा, हाम्रो चाहिँ पापा ठिस पापा, पाप धुरीबाट करायो हा हा हा। धन्यवाद। भ्रष्टाचारको विरुद्धमा लेख्नु भएको कविता। मैले अन्तर्वार्ता अवधिभर आफ्नो हाँसोलाई थाम्न सकिनँ। निकै हँसाउने खालको कविता भन्नुभयो। अर्को कुनै कविता पनि सुनौ न। कविता सुन्दा सुन्दै निकै रमाइलो लागिरहेको छ र आदरणीय दर्शक महानुभावहरूलाई पनि यतिखेर रमाइलो लागिरहेको होला र पुनः फेरि उहाँको एउटा कुनै हास्य व्यङ्ग्य कवितै सुन्छौँ अहिले। यस्तो छ, यो फेरि सिल्लेरामलाई नै पात्र बनाएर एउटा कविता बनाएको छु। गोल्ड माने नुन। गोल्ड माने नुन। ऋण लिन सिल्लीरामले फारम भरेछ, ऋण लिन सिल्लीरामले फारम भरेछ, बैङ्कले पनि धितो राख्न अनुरोध गरेछ, उसले त पोको पारेर नुन पो धितो राखेको, कर्मचारीले नामाकरण गर्दा सुन भन्न परेछ, धितो राखेको त्यो सुनमा घुन बसाइ सरेछ, सुन टोक्दा टोक्दै कति घुन त त्यहीँ मरेछ, बैङ्कले सुरक्षा दिन नसकेको भनेर मुद्दा परेपछि आखिरमा अदालतले पनि ऋण मिनाहा गरेछ, कमसल धितोलाई बैङ्कले असल ठहरेछ, बैङ्कको कर्मचारी पनि अर्कै ब्याङ्कमा सरेछ, मुद्दा जिताउने न्यायाधीश पनि निवृत्त भएपछि बैङ्क बिग्रियो, सिल्लीराम सप्रियो, मुद्दा उसै टरेछ, नुन प्रमोसन भएर सुन बन्न परेछ, ब्याङ्क डिमोसन भएर भुवाङ्ग झरेछ। धन्यवाद। अहिले ब्याङ्कको व्यथिति, ब्याङ्कमा तपाईँको कुनै समय अगाडि
गोलीहरू राखेको कुराहरू पनि आएको थियो। त्यस कारणले गर्दा ब्याङ्कमा भइरहेको व्यतिथि र गलत धितो राखेर ब्याङ्कमा कर्जा लिने त्यो प्रणालीलाई व्यङ्ग्य गर्नुभएको थियो। तपाईँ विकृति र विसङ्गतिलाई मात्रै व्यङ्ग्य गर्नुहुन्छ कि अरू कुनै क्षेत्रहरू बाँकी हुन् त? तपाईँले प्रेमलाई पनि व्यङ्ग्य गर्नुभएको थियो कुनै बेला। अब हरेक ठाउँमा विकृति छ, हरेक ठाउँमा विसङ्गति छ। यो व्यङ्ग्य कविता व्यङ्ग्य साहित्य लेख्दाखेरि जता जता यस्तै खाले भुवाङ पर्या छ, अनि भाँचिया छ, कुचिया छ, बिग्रिया छ, त्यस्तैलाई मात्रै आँखा जाँदो रहेछ। अनि मेरो कविता प्रायः जसो खालि यस्तै समेटेर बनाइएको हुन्छ। अनि हजुर, मैले एउटा कुरा सुन्न खोजेँ तपाईँलाई। तपाईँले यस्ता कविता सुनाउँदै जाँदा कहिलेकाहीँ तपाईँलाई समस्या परेको छ? हुन्छ नि कहिलेकाहीँ कसरी रिसाउने, कहिलेकाहीँ हाकिमी रिसाउनेसम्म पनि स्थिति हुन्छ नि। तपाईँ त सरकारी कर्मचारी पनि हुनुहुन्छ। हो, हाकिम रिसाएको त म कविता भन्छु, अझ त्यो हाकिम पनि रिसाएका छन्। तर अहिले चाहिँ आफूदेखि आफै रिसाएको एउटा कविता भनौँ। के छ शीर्षक? यो सिल्लीरामकै नामलाई लिएर बनाएको कविता हो। सिल्लीराम असाध्यै मजा मान्छ कविताको शीर्षक चाहिँ। सिल्लीराम असाध्यै मजा मान्छ, पाकेको डन्डीफोर निचोर्दा, पाकेको डन्डीफोर निचोर्दा, म्यारिज खेलमा माल चोर्दा, दाँतमा अड्केको सेकुवाको टुक्रो उब्काएर चपाउँदा, आइसक्रिम खाइसकेपछि बाँकी सोली चपाउँदा, आफ्नो मोबाइलबाट चाहिँ मिस कल मात्रै दिँदा, अफिसको फोनबाट चाहिँ 2.5 घन्टा छिल्लिँदा सिल्लीराम असाध्यै मजा मान्छ। मोमोको झोल 2 पल्ट थप्न लाउँदा, मोमोको झोल 2 पल्ट थप्न लाउँदा, अफिसबाट 5 नबज्दै भाग्न पाउँदा, बलियो बाङ्गोसित चाहिँ जिउ हजुर गर्न पाउँदा, निर्दो दुब्लोलाई पाए बिना सित्ती कुट्न पाउँदा, माइक्रो बसमा भाडै नतिरी भाग्न पाउँदा, मन्दिरमा सबैभन्दा थोत्रो नोट चढाउँदा सिल्लीराम असाध्यै मजा मान्छ। अर्काको नयाँ घरमा गएर वास्तु नमिलेको उपदेश दिँदा, अर्काको नयाँ घरमा गएर वास्तु नमिलेको उपदेश दिँदा, पहेँले रोगको बिरामीलाई घोड ताप्रेको बोक्रा थिचेर खाने सल्लाह दिँदा, भैयासँग किनेको आलु बखडामा 15 ग्राम भए पनि बढी तौलिँदा, होटेलमा भात खाएपछि 1 पसर सोप चिनी चपाउँदा, गर्लफ्रेन्डबाट मोबाइलमा रिचार्ज गराउँदा, यात्रा गर्दा सँगैकै सिटवालीको काँधमा टाउको टेकाउँदा, पाइन्टको गोजीमा हात हालेर एकान्तमा लुतो कन्याउँदा सिल्लीराम असाध्यै मजा मान्छ। नेतालाई फेसबुकमा गाली गर्दा, नेतालाई फेसबुकमा गाली गर्दा, फेसन च्यानल लुकी लुकी हेर्दा, कलेजमा म्याडम जिस्क्याउँदा, ससुरालीमा साली जिस्क्याउँदा, मावलीमा कुकुर जिस्क्याउँदा, घरदेखि 3 किलोमिटर पर कन्डम किन्न जाँदा, घरै पछाडिको भट्टीमा आधा रातसम्म दारू हान्न जाँदा, सिँगानको लोप्रो उकाएर साथीलाई हिर्काउँदा, चम्चाको बिँडले काने गुजी निकाल्दा, अर्काको कवितालाई चाहिँ सुन्नी कान नलाउँदा, आफ्नो पालोमा चाहिँ यस्तै बखमफुसे कविता सुनाउँदा सिल्लीराम असाध्यै मजा मान्छ। धन्यवाद। तपाईँको यो कविता ठ्याक्कै भन्नुपर्दा समाजमा घटिरहने विभिन्न खालका घटनाहरू र विभिन्न खालका चरित्रहरूलाई चरितार्थ गरेको देखिन्छ। यो भनिदिनुहोस् न, तपाईँ कसरी चाहिँ यस्ता खालका, यो सुन्दा पनि बडो अचम्म लाग्ने खालका र निकै मार्मिक पनि जुन हास्य तरिकाबाट व्यक्त गर्नुभएको छ, यो कसरी फुट्छ तपाईँ? अब के हुन्छ भने विषयवस्तु यो हास्य व्यङ्ग्यमा हजुर सामान्यतया सर्जकहरूले के गर्छन् भने अब अलि रसिलो किसिमका यो उज्याला पक्षीहरूलाई लिएर कविता सिर्जनाहरू गर्ने गर्छन्। प्रेममय कविताहरू भयो, राष्ट्रिय जागरणका कविताहरू भयो, यस्ताहरूमा अलिक बेग्लै खालको शब्द चयनहरू हुने गर्छ, विषयवस्तु पनि त्यस्तै खाले हुन्छ। अब यो हास्य व्यङ्ग्यहरू भयो, यस्तै हँस्यौली ठट्यौली पाराका कवितामा चाहिँ के हुनुपर्छ भने अरू त्यस्ता साहित्य कर्म गरेकाहरूले देख्न नभ्याएका, देख्न देखेका होलान्, त्यसलाई आफ्नो सिर्जनामा नसमेटेका विषयवस्तुलाई समेटेर यसो चाहिँ यस्तोमा जोडजाड गरेर यस्तो पनि कविता बन्छ है भन्ने एउटा कोसिस गर्ने हो। यसमा पनि अब अलिकति हाँस्य रस मिसाइदिएपछि यस्तो विषयमा पनि, यस्तो विषयवस्तुमा पनि कविता सिर्जना हुँदो रहेछ भन्ने देखाउनको लागि पनि म यस्तै विषयवस्तु समेट्ने गर्छु। तपाईँले निकै मिठा चुटकिलाहरू पनि सुनाउने गर्नुहुन्छ। कुनै चुटकिला छ एक्चुअली अलि हँसाउने खालको चुटकिला छ भने त्यो पनि सुनिदेऊ न। म त त्यही सिल्लीरामकै चुटकिला जाने छु। सिल्लीराम त एक दिन मरेछ, हजुर, मरेर लम्पसार पर्यो। अब त्यो सिल्लीरामको पुरै खलकै कन्जुस, हजुर, अब घाटमा लैजान पर्यो।
यसो विचार गर्यो अब चाहिँ जेठोले चाहिँ के भन्छ, जेठो छोरो त्यहीँ बसिरहेको थियो, माइलो छोरो पनि बसेको थियो, कान्छो छोरो पनि बसेको थियो। अब घाटमा लैजाने बेला भयो, जेठो छोरो चाहिँ के भन्छ, लो भाइहरू अब सब बानै बोलाउनु पर्ला घाटमा लैजानलाई त। अब माइलो छोरोले के भन्छ, हुँदैन हुँदैन सब बान महँगो पर्छ, यसो रिक्सा सिक्सा बोलाएर चाहिँ अलिक अर्को कान्छो झन् ज्याद्रो चण्डाल ए हुँदैन हुँदैन रिक्सा झन् महँगो पर्छ, बरु साइकलमा बाँधेर लैजाम होइन। त्यहाँ लास बनेर सुतिरहेको सिलिराम जुरुक्क उठेर के भन्छ, ए ल तिमीहरू कुलङ्गारले केही गर्न सक्दैनौ, सुक्को पैसा निकाल्नेवाला छैनौ, त्यो जुत्ता चप्पल छाताहरू लिएर म आफै जान्छु बरु घाटसम्म भन्थ्यो। त्यस्तो खाले चुड्किला हाम्रो सिलिरामको त्यो घरको कथा व्यथा बेग्लै छ। आज निकै हँसाउनु भयो, अन्तर्वार्ता अवधिभर म हाँसो थाम्न सकिनँ। हाम्रो क्यामेरामा बसिरहनु भएको अजयजी पनि हाँसिरहनु भएको छ। अर्को कुनै कविता छ भने कवितै सुनौ, मलाई कविता सुन्दा नै मजा लाग्यो, किन भन्दा गफ भनेको त हामी अरूलाई पनि गर्न सक्छौँ। पुनः कवितामै ध्यान दिउँ, कुनै एउटा कविता छ हँसाउने खालको? अब आजकल यो च्यानलहरूमा टिभीहरूमा हाम्रो रवि लामिछानेको हजुर हजुर अन्तर्वार्ता उहाँको कार्यक्रम बडो लोकप्रिय भएको छ। हजुर घुसखोरीहरूको चाहिँ उचित्व काट्नुभएको छ। उहाँको काम त साह्रै सराहनीय छ, यस्तो हुनै पर्थ्यो, यस्तो 10 जना रवि लामिछाने हुने हो भने बल्ल अनि यो व्यतिथितिहरू अलिक साम्य हुँदै जान्थ्यो कि भन्ने मलाई लाग्छ। सुनौ न सुनौ। त्यसै सन्दर्भमा यसो आफूले लेख्न खोजेको एउटा कविता, त्यसले घुस खान लाग्यो रवि दाई, कविताको शीर्षक छ त्यसले घुस खान लाग्यो रवि दाई। त्यसले घुस खान लाग्यो रवि दाई, आरोप लागिदियो कि। हजुर हजुर। जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन्, जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन्, जहाँ कवि पुग्दैनन् त्यहाँ रवि पुग्छन्। रवि भने रवि लामिछाने। रवि दाई एकपल्ट त्यता पनि पुगिदिनुहुन्छ कि, रवि दाई एकपल्ट त्यता पनि पुगिदिनुहुन्छ कि, त्यता एकजना घुसिया छन् जो 1 महिनाको तलब 5 पल्ट गन्छन्, त्यहाँ एकजना घुसिया छन् जो 1 महिनाको तलब 5 पल्ट गन्छन् र लाख पुर्याउँछन् अनि ढुक्कसँग सुत्छन्। तिनका बाउ पनि असाध्यै घुसिया छन्, दिनको 3 पल्ट औषधि खान्छन् र हप्ताको 2 पल्ट डायलिसिस गर्छन्। तिनकी आमा झन् घुसियै छिन्, घर खर्च टार्न तिलहरी पनि बेच्छिन् र नाक कान घाँटी बुच्चै बस्छिन्। तिनकी श्रीमतीको त कुरै नगरौँ, जेनतेन परिवारको पेट भर्छिन् र आफू चाहिँ उस्तै परे पटुकी कस्छिन्। रवि दाई सोझा साझा डन र डाका, निमुखा तस्कर र फटा, किर्ते कागज बोकेर आएका छन्। काम मिलाए बापत चिया खर्च दिन्छु भन्दैछन्, काम नमिलाए एक थान हत्या गरिदिन्छु भन्दैछन्। घुसिया कर्मचारी अक्क न बक्क पर्दैछन्, नखाउँ दिनभरिको शिकार, खाउँ भने कान्छो बाउको अनुहार भन्दैछन्। लौ न रवि दाई, तिम्रो आँट र उत्साहको उपयोग गर्न पर्यो, कलम र क्यामेराको प्रयोग गर्न पर्यो। ती घुसिया कर्मचारीलाई तथानाम गाली गर्न पर्यो, सकभर जागिरै लुत्काइदिन पर्यो, नभए ओडतालु सुकाइदिन पर्यो। लौ न दाजु, लौ न रवि दाई, ती घुसियाले अहिले घुस खान लाग्दैछन्, चिया खर्चको नाममा 50 रुपियाँ माग्दैछन्, एकपल्ट त्यता पनि पुगिदिनुहुन्छ कि। धन्यवाद। सक्यो। यो पनि अहिलेको समसामयिक विषयवस्तुलाई समेटेर गराउनु भएको एउटा कविता उहाँले सुनाउनुभयो र हामी अब फटाफट एउटा कविता सुन्छौँ र अब लगभग हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। अर्को कुनै कविता छ भने एउटा कविता सुनौँ र एउटा या दुईवटा चुट्किला पनि सुनौँ। निकै चुट्किला उहाँका निकै हास्यवर्धक हुने गर्छन्, हँसाउने खालका हुने गर्छन्। एउटा कविता सुनौँ, त्यसपछि चुट्किला सुनौँ एउटा, त्यसपछि हामी बिदा लिउँला है त। एउटा प्रेम प्रसङ्गमा पनि एउटा कविता लेखौँ झैँ लाग्यो। हजुर। तर अब त मलाई उति भाँति यस्तो मामलामा त्यति कलम चलाउन जान्दिनँ, तैपनि भ्यालेन्टाइनको सन्दर्भ पारेर एकताका मैले लेखेका थिएँ। मेरी भ्यालेन्टाइन भन्ने कविताको शीर्षक भनौँ। हुन्छ, सुनौ न त्यो पनि के छ। मेरी भ्यालेन्टाइन कविताको शीर्षक, अघिल्लो साल ह्याप्पी भ्यालेन्टाइन डे भयो, अघिल्लो साल ह्याप्पी भ्यालेन्टाइन डे भयो, अर्को न साल धुमधामसित हाम्रो बे भयो। त्यसपछि के भयो, त्यसपछि के भयो, के भयो, जे भयो राम्रै भयो। तेस्रो साल एउटा घुतुमुने भाले भ्यालेन्टाइन भयो, तेस्रो साल एउटा घुतुमुने भाले भ्यालेन्टाइन भयो। 5औं साल अर्की घुतुमुनि पोथी भ्यालेन्टाइन भयो। 2 सन्तान ईश्वरको वरदान भनियो, आखिरमा जे भयो सोचे जस्तै भयो।
7औं साल सोच्दै नसोचेको आश्चर्य भयो। 7औं साल सोच्दै नसोचेको आश्चर्य भयो। सालनाल शैल जुम्ल्या भ्यालेन्टाइन भयो। 2टासम्म पो ईश्वरको वरदान भन्ने भयो। त्यसपछिका त आफ्नै वरदान भन्ने भयो। तहाँ उपरान्त हाम्रो नसच्छेदन भयो। त्यसपछि छोटो कमर्सियल ब्रेक भयो। अनि कैयौँ साल भ्यालेन्टाइन डे भयो। सबै भ्यालेन्टाइन डे राम्रैसँग मनाइएको हो। तर 9औं साल उल्कामाथि अचम्म भयो। बेग्लै रङको एउटा भुन्टे भ्यालेन्टाइनको जन्म भयो। त्यसपछि के भयो? के भयो जे भयो, भाँडभैलो भयो। पार्टीको नेता उनकै साथमा भयो। अधिकारकर्मी उपनेता उनकै साथमा भयो। भिडियो खिच्ने पत्रकार उनकै साथमा भयो। मुद्दा लडिदिने वकिल उनकै साथमा भयो। मुद्दा जिताइदिने अदालत उनकै साथमा भयो। उनको नाममा के भयो? जे भयो सबै सम्पत्ति श्रीमतीलाई भयो। घर जग्गाको लाल पूर्जा उनकै नाममा भयो। ब्याङ्कको पैसा उनकै नाममा भयो। ट्याङ्काको गहना उनकै नाममा भयो। कुखुरा फारम थियो त्यो पनि उनकै नाममा भयो। मेरो साथमा के भयो? मेरो साथमा जे भयो हुनसम्म भयो। 5वटा भण्टाङ भुन्टुङ मेरै नाममा भयो। तिनका पालन पोषणको जिम्मा मेरै नाममा भयो। तिर्न बाँकी साउका ऋणहरू मेरै नाममा भयो। अब आउने दुःखका दिनहरू मेरै नाममा भयो। त्यसपछि के भयो? के भयो? जे भयो भद्रगोलै भयो। उनीसँगको 25 वर्ष म्यारिड लाइफको द इन्ड भयो। उनको भ्यालेन्टाइन डे अर्कैसँग ह्याप्पी भयो। जय भ्यालेन्टाइन डे। धन्यवाद। यसभित्रका प्रसङ्गहरू पनि निकै मिठा र घतलाग्दा छन्। यसको प्रसङ्गमा तपाईँलाई कुनै याद छ या तपाईँले कसरी लेख्नु? होइन, यो त समाजमा हरेक दिन घटिराख्ने घटनाहरू छन्। सामाजिक व्यथिति के एउटै घरमा कलह छ, झगडा छ, मिलाप छ, बेमेल छ, छुट्टिने जोडिने भइरहेको छ। लोग्ने स्वास्नी आज बिहा गरेको छ, के कारणले हो? 5 महिनामा छुट्टेका छन्। अब बच्चा जन्माइसक्यो, अब त घरबार राम्रोसँग बस्यो भन्यो, के हुनु? 3-3टा छोरछोरी 4-4वटा भइसकेपछि फेरि डिभोर्सी के भन्छन्, पहिलो जाने भन्छन्, लोग्नेले अर्को ल्याउने भन्छन्। यस्ता व्यथितिहरू प्रसदा छन्। यो त एउटा सानो नमुना मात्रै, यसो एउटा प्रतिनिधि घटना जस्तो लेखेको। ठिक छ। अब हाम्रा दर्शक महानुभावलाई हुन लाग्न सक्छ यसरी हास्य व्यङ्ग्यात्मक कविताहरू कसरी लेख्ने भन्ने विषयमा कसैलाई जिज्ञासा हुनसक्छ। सर्टकटमा भनिदिनुहोस्, यसरी लेख्नको लागि कस्तो वातावरण चाहिन्छ, कसरी लेख्न सकिन्छ? वातावरण केही खोज्नै पर्दैन। यहीँ वरिपरि, आफै वरिपरि छ। तपाईँ जहाँ जानुहोस्, रत्नपार जानुहोस् त्यहीँ देखिन्छ। कुनै अड्डा अदालत जानुहोस् त्यहीँ देखिन्छ। कुनै समाजको बिचमा कोही 4जनाको बिचमा कोही 1जनाको आम्ने सामने पर्नुहोस् त्यहीँ व्यथितिहरू देखिन्छ। अनि हरेक ठाउँमा कविता छ। खालि त्यो वातावरणलाई, त्यो घटनालाई, त्यो परिस्थितिलाई, त्यो व्यक्तिलाई समेटेर कापीमा उतार्ने मात्रै त हो कविता। हामीसँग यतिखेर हुनुहुन्छ, तपाईँले अघिल्ला पनि मैले भनिसकेको छु, हास्य व्यङ्ग्य कवि टेक बहादुर कोइराला हुनुहुन्छ। र अब हामी अन्त्यतर्फ छौँ, यस अन्तर्वार्ताको अन्त्यतर्फ छौँ। र उहाँले निकै घोचपेचपूर्ण र निकै हास्यौली ठट्यौली खालको चुट्किला पनि भन्ने गर्नुहुन्छ। र उहाँको मुखारबिन्दुबाट अब एउटा चुट्किला सुन्छौँ, त्यसपछि चाहिँ हामी यस कार्यक्रमबाट बिदा लिनेछौँ। एउटा चुट्किला सुनौँ। सिलिरामको ठिक छ। सिलिरामको छोरी पहिला गई। हजुर। सिलिरामको छोरी ओहोर माउले पहिला गई छ। त्यो गाउँको सिलिराम भनेपछि त प्रतिष्ठित मान्छे, नाम चलेको, अरूलाई अर्थी उपदेश दिए हिँड्ने, सबैलाई अनुशासनको कुरा सिकाउने। अनि एक दिन उसको छोरी नै पहिला गइसकेपछि त त्यहाँ हल्ला मच्यो, हाहाकार मच्यो। ल सिलिरामबाट चाहिँ फुर्ती लागि हिँड्थ्यो, आज उसैको छोरी खलासीसित पहिला गयो भनेर बडो चाहिँ त्यहाँनिर चर्चा चल्न थाल्यो। ऊ पनि निराश भयो, मुरमुरिन थाल्यो, घरमा झगडै हुन थाल्यो। सिलिरामका बुढाबुढी झगडन थाल्यो, तेरो छोरीलाई तैँले पुल ल्याएर त्यस्तो बनायो कि भनेर स्वास्नीलाई टोक्न थाल्यो। स्वास्नी चाहिँ के हुनु नि, तिमी बाउ भइसकेपछि तिमीले पनि त यसो रेखदेख गर्न पर्दैन, हुर्किसक्यो छोरी। झगडा हुँदै थियो। छोरी टुप्लुकको 4औं दिनमा घर टुप्लुक आइपुगी। अब त्यहाँ बसी खान हुने भयो। छोरीलाई चाहिँ समातेर चाहिँ तँलाई कुलन गार्ने, मेरो नाक काटेर त पहिला जाने,
तल कत्रो धुमधाम छ नि त बिहा गरिदिउँला भनेर मैले सोचेको थिएँ। कत्रा कत्रा ठाउँबाट माग्न आइरहेको थिएँ। कत्रो धुमधाम छ त बिहा गरौँला भनेकी थिएँ। अब चाहिँ त्यो खलासीसित पहिला गइस्, अब के खान के लिन भनेर यहाँ आइस है कुलङ्गार्ने। अर्थ त केही होइन बा, त्यो मोबाइलको चेप्टो पिन भएको चार्जर चाहिँ लिन बिर्सेछ, त्यही लिन आएको भनेर छोरीले भनेछ। हामी अहिले अन्तर्वार्ताको लगभग अन्त्यमा छौँ। टेकबहादुरजी, तपाईँले अहिले हेरिरहनुभएका आम दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई म के भन्छु भने मेरो यी कविताहरू सुनेर यहाँहरूको प्रतिक्रिया कस्तो रहने हो, सल्लाह सुझावहरू छन् भने त्यो प्लिज मेरो फेसबुक पनि छ, त्यसमा पनि यसो सजेस्ट गर्न सक्नुहुन्छ। टेक बी कोइराला भनेर फेसबुक छ, त्यसमा पनि यहाँहरूको जिज्ञासा पनि हुनसक्छ, लाइक कमेन्टहरू पनि हुनसक्छ, सल्लाह सुझावहरू पनि हुनसक्छ। र यो च्यानल हेरेर, यो आवाज युट्युब च्यानल हेरेर पनि यहाँहरूले लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि आफ्नो कमेन्टहरू राखिदिनु होला भन्दै म सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार। आदरणीय दर्शक महानुभावहरू, यदि तपाईँलाई टेकबहादुर कोइरालाज्यूका कविताहरू मन पऱ्यो भने जसलाई लाइक कमेन्ट र यस च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सनु होला। तपाईँहरूको लाइक कमेन्ट र सब्सक्राइब गर्नुभयो भने तपाईँको लाइक र कमेन्टकै आधारमा उहाँका कविताहरू धेरै मानिसहरू जनमानसमा पुग्न सक्छ र उहाँले गर्नुभएको हास्य व्यङ्ग्य क्षेत्र मार्फत समाज परिवर्तनको लागि गर्नुभएको एउटा योगदानले सार्थकता पाउनेछ। यसर्थ तपाईँले कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला, सँगसँगै लाइक गर्न पनि नबिर्सिनु होला। हामी अर्को बसाइमा फेरि अर्को कुनै नयाँ व्यक्तित्वहरूसँग नयाँ अन्तरङ्ग कुराकानी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते।